बजेट को बारे, बजेट को बारे उहाँले जुन व्याख्या गर्नुभयो असारको मसान्त वा साउनको एक गते को कुरा ल्याउनुभयो, यो कुरा चाहिँ सभामुख चाहिँ हाम्रो संविधानले एक्टिभ हुनुहुन्छ, प्रतिनिधि सभा एक्टिभ छ भने चाहिँ कतिसम्म भन्ने हो कुन्नी, ढाक्लाएर भन्न त होला, गफ गर्न पनि होला, हामीले नै यो विघटन भयो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। फेरि यसलाई चाहिँ बद्र गरी पाऊ त्यो विघटनलाई भनेर रिटाल्न हामी नै गएका छौँ। त्यस कारणले त्यो तपाईँको कुरा त मैले यकिन भन्न सक्दिनँ। सभामुखले बजेटको कुरा चाहिँ अघि भनेको धारा 93 लिएर 133 धाराहरू सबैलाई लिएर बारेमा सभामुखले राष्ट्रपतिलाई किसान छत लेखेर पठाउनु पर्छ। यस्तै भेलाहरूले पनि भने, विज्ञले नि भने, 146 वा 150 सांसदले नि भने, जम्मै विद्वानहरूले पनि भने, अहिलेको बजेट चाहिँ तिमीले ल्याउन मिल्दैन, म यहाँ जिउँदैछु भन्नु पर्यो। त्यस कारणले त्यो चाहिँ महत्त्वपूर्ण कुरा एउटा त्यो गर्नै पर्छ भन्ने मलाई लाग्छ। सभामुखज्यूको भूमिकाको बारेमा भन्दा जुन एजेन्डा सभामुखज्यूले राख्नु भएको छ, कानुन र संविधान बमोजिम सभामुखले अब गर्न सक्ने केही काम अहिले छैन। अहिले अब सर्वोच्चको मुद्दा सर्वोच्चले फैसला गरेर पुनस्थापित भइसकेपछि अब सभामुखले गर्ने काम त्यति बेला अवश्य हुने नै छ। तर म चाहिँ एउटा संविधानको विद्यार्थी भए नाताले गर्दाखेरि एउटा एक्स्ट्रा कन्स्टिट्युसनल एक्स्ट्रा लिगल कुनै उसमा सभामुख जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह हुँदैन। संसद पुनस्थापन भयो त्यो असंवैधानिक छ, तर सर्वोच्चमा त्यो विचार दिनुभएको कारणले गर्दाखेरि अहिले सभामुखले कानुन र संविधान बमोजिम नै कुनै कदम उठाउन सक्ने, संसदलाई सुचारु गर्न सक्ने यो अवस्था चाहिँ म कानुन र संविधानमा मैले देख्दैन। तर फेरि पनि आजको यो छलफलको एउटा महत्त्व सभामुखज्यूलाई के होला भने कि नोटिसमा दिनुपर्ने सभामुखज्यूले थुप्रै कुराहरू छन्, म दुई चारवटा कुराहरू नोटिसको लागि चाहिँ म यहाँ भन्न चाहन्छु। र गएका दिनमा यो केवल आजको दिन आउनुमा प्रधानमन्त्री र राष्ट्रपति मात्र नभएर यो संसद पनि जिम्मेवार छ भन्ने चाहिँ मलाई लाग्छ। सभामुखले यसमा एउटा नोटिसमा दिनुपर्छ र केही नैतिक एउटा जिम्मेवारी सभामुखज्यूको पनि हुन्छ। दुई तिनवटा कुरा मात्रै म सेयर गर्न चाहन्छु। एउटा कुरा, प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भन्दा भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर, सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईवटा निकायबाट हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्षी मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यसो भए नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। लिमिटेड गभर्नमेन्ट भन्दछौँ, संविधानवादमा आधारित सरकारहरू, सीमित सरकारहरू भने हुनाले सरकारलाई, सरकारलाई संसदले चुन्ने भावनाले, निर्वाचित गर्ने भावनाले जसरी फर्म गर्छ त्यसरी नै त्यसलाई चेक गर्नुपर्ने स्थिति हुन्छ, त्यसै अनुसार नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। अब हाम्रा चाहिँ संसदका हतियारहरू भनेका सरकारलाई एउटा विश्वासको मत दिएर उसलाई वैधता दिने, नदिएर चाहिँ उसको प्रधानमन्त्रीको पद मुक्त बनाउने र रिक्त बनाउने कामचलोमा पुर्याइदिने, त्यस पछाडि चाहिँ अविश्वास प्रस्ताव पास गरेर या फेल गरेर, प्रधानमन्त्रीले चाहिँ अविश्वास प्रस्ताव फेल गर्नु उहाँको वैधता हुने भयो, पास संसदले गरिदिनु भयो पैसा प्रस्ताव पास भयो भने उहाँको पदमुक्त, पदरिक्त र कामचलाउ हुने भयो। यसरी कामचलाउ हुँदाखेरि जनताको जुन एउटा मैले भन्ने गर्छु लिगल सोभरेन्टी,
त्यो चाहिँ कार्यकारिणी अधिकार प्राप्त हुन्छ त्यहाँ त्यो कार्यकारिणी अधिकारबाट डिस्कनेक्टेड गरिदिने फेरि जुन प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने डिस्कनेक्टेड भएर पदरिक्त भएर कामचलाउ हुन्छ कामचलाउ भएपछि फेरि संसदले सांसद मार्फत फेरि अर्को प्रधानमन्त्री चुनेर त्यसलाई कार्यकारिणी अधिकार दिने यो गरेर झन्डै झन्डै जम्मा विश्वासको मत अविश्वास प्रस्ताव र एउटा चाहिँ राजीनामा उसले दियो भने उसले गरेन राजीनामा दियो भने यसरी चाहिँ रिक्त हुने मृत्यु भएर पर्ने सब बिग्रन भने अर्कै कुरा योबाट चाहिँ प्रधानमन्त्री रिक्त हुने हो हामीलाई राय परामर्शका लागि बोलाउनु भएको एकदम लिमिटेड विषयमा मात्रै हो अदालतमा गर्ने बहस हामी भोलिदेखि गरौँला कोही पक्षमा गरौँला कोही विपक्षमा गरौँला यो जटिल परिस्थितिमा र संवैधानिक सङ्कटको अवस्थामा सभामुखको भूमिका के हुन सक्दछ भन्ने कुरामा चाहिँ हामीले बढी जोड दिनुपर्छ होला भन्ने मलाई लागेको छ त्यो सन्दर्भमा हेर्दाखेरि त्यसैमा सीमित भएर म आफ्नो केही कुराहरू यहाँ राख्न चाहन्छु तिनवटा कुरा स्थापित तथ्य छन् सभामुखले आफ्नो भूमिकाको खोजी गरिरहँदाखेरि हामीसँग लिखित संविधान छ यो लिखित संविधानको दायराभन्दा बाहिर अन्य संस्थाहरू गए राष्ट्रपति प्रधानमन्त्री जानुभयो भने पनि सभामुखज्यू यो लिखित संविधानले तोकिदिएको सीमारेखाभन्दा बाहिर जान सक्नुहुन्न हामीले जानुपर्दछ भनेर त्यो आग्रह गर्न सक्दैनौँ यसको अर्थ संविधानले दिएको कर्तव्य निर्वाह गर्दिन भनेर इन्कार पनि गर्न सक्नुहुन्न सभामुखले सदनको प्रमुख भएको नाताले र यो संसदीय व्यवस्थाको मूल्य र मान्यताको जगेर्ना गर्न संविधानवादको जगेर्ना गर्न र संवैधानिक सर्वोच्चताको जगेर्ना गर्नको लागि सभामुख भनेको सम्पूर्ण सार्वसत्ता जनतामा निहित छ आवधिक निर्वाचन मार्फत पोलिटिकल कन्स्टिट्युसनलिजमको अवधारणाका आधारमा त्यो संसदले प्रयोग गर्छ पाँच वर्षको लागि त्यो संसदको पनि प्रमुख हुनुको नाताले अहिले सभामुखलाई नेपालको सार्वसत्ता सम्पन्न संसदको अधिकार संविधानभित्र रहेर प्रयोग गर्ने त्यो अथोरिटी तपाईँमा छ यस्तो परिस्थिति मुलुकमा भइरहेको बेलामा निर्वाचन भनेको आफ्नो म्यानिफेस्टो आफ्नो दृष्टिकोण आफ्नो कुराकानी राखेर घरकोमा घर दैलोमा जाने बेला हो र त्यो परिस्थिति छैन भन्ने कुरा कसैले जान्दैन भनेदेखि त्योभन्दा बढ्ता चाहिँ मूर्ख कोही ठहरिँदैन त्यति कुरा जाँदा जाँदै पनि जुन चुनावमा धकेल्ने काम आज भएको छ मुलुकलाई कुनै पनि कुराको पर्वाह नगरिकन कहिले वेस्ट बङ्गालको चुनाव भएको भनेको छ कहिले चाहिँ अमेरिकाको चुनाव भनेको छ कहिले बेलायतको चुनाव भइरहेको छ भनेको छ त ती मुलुकमा भएका कुराको दृष्टान्त र हाम्रो दृष्टान्तलाई चाहिँ के छ भनेदेखि एकै खालको चाहिँ तौल तुलना गरेर के छ भने जबरजस्ती चुनावमा जुन लैजाने आवश्यकै नपरेको चुनावमा जुन लैजाने कामहरू भइरहेको छ त्यो त के छ भन्दाखेरि जनताको बिल्कुल प्रवाह नगरेको देखिन्छ आजै पनि यहाँ चाहिँ भोलि बिहान चाहिँ मर्निङ वाक्सम्म पनि गर्न नपाइने भन्ने चाहिँ घोषणा भइरहेको छ जुन ठाउँमा मर्निङ वाक्सम्म गरेर घोषणा गर्न पाइँदैन त्यो ठाउँमा निर्वाचन कसरी हुन्छ निर्वाचन सुरु भयो त निर्वाचन भनेपछि निर्वाचन सुरु भयो त त्यस किसिमको कुराहरूको चाहिँ हामीहरूले चाहिँ के छ भनेदेखि हामीले यो सरकारलाई चाहिँ त्यति बेपरवाह भएर जनताको दुःख पीडासँग चाहिँ बेपरवाह भएर काम गरिरहेको देख्दैछु अब रह्यो आज सभामुखजीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सुरुमै भन्नुभएको थियो कि सभामुखको भूमिका के हुन्छ भनेर चाहिँ सुन्नुभएको थियो मलाई लाग्छ सभामुखजीको भूमिका भनेको यही नै हो जनमत सृजना गर्ने आज संसदको प्रमुख भएको नाताले संसदको अभिभावकको भूमिका रहनुभएको नाताले संसदलाई जोगाउनु पर्ने चाहिँ कर्तव्यको कारणले गर्दाखेरि त्यो उत्तरदायित्व छ यहाँ माथि त्यस कारणले त्यो उत्तरदायित्वको वहनको सिलसिलामा अस्ति पूर्व सभामुखहरूको चाहिँ बैठक गराउनु भयो त्यो एकदम राम्रो भयो आज केही कानुन व्यवसायी मित्रहरूको चाहिँ संविधानविदहरूको चाहिँ केही चाहिँ छलफल गराउनु भयो त्यो पनि उचित छ अहिले पनि तपाईँको के छ भने अस्तिको चाहिँ कुरा टुङ्गिसकेको छैन फेरि नयाँ चाहिँ फेरि के छ भने 45 दिनको चाहिँ त्यो चाहिँ आडमा फेरि नयाँ भर्ती भइसक्यो मैले अहिले यहाँको समस्या के राख्न खोजेँ भनेदेखि संवैधानिक सुनवाईको कुरा यो अनिवार्य हो कि होइन संविधानले चाहिँ अनिवार्य गरेको कुरा हामीले बनाएको नियमावली हामीले बनाएको नियमावलीको अर्थ त के हो भने 45 दिनभित्र गर्नुपर्छ भनेर त के छ भने त्यति भित्रमा गर्न सकिएला भनेर अनुमानित एउटा समयको सीमा मात्रै गरिया हो
त्यसको माने संसदले सुनवाई नै नगरे पनि हुन्छ भन्ने निष्कर्ष निकालिएको छ, त्यो बिल्कुल गलत कुरा थियो। त्यस कारणले गर्दाखेरि सामान्य सभामुखजीले चाहिँ के छ भने जुन किसिमले मुद्दा लिएर जानुभएको छ त्यो एकदमै जायज छ र यस किसिमको कुरामा हामीले चाहिँ छोड्नु हुँदैन।